जब हामी कुनै समस्यामा हुन्छौँ तब त्यो समस्या समाधान गर्न भन्दा अरूलाई दोष लगाउने गर्छौँ। सदियौँदेखि चलेको यो रीत सायद अनन्त चलि नै रहनेछ। मान्छेको जीवन कति भाग्यमानी छ। हामी यो मनुष्य भएर जन्मनु नै सबैभन्दा ठुलो भाग्य हो। हाम्रो प्रत्येक पल अमूल्य छ र अजीब पनि। सबैको जिन्दगी उस्तै हो, फरक केवल जिउनुमा छ। तर पनि हामी अशान्त छौँ, हामी बेचैन छौँ अनि तनावग्रस्त छौँ, जताततै आफैले बनाएको जन्जिरमा जे लिएर। आज म तपाईँलाई यस्तै कथा सुनाउँदैछु जुन हाम्रो जीवन कथा हो, हाम्रै कथा हो। कुनै एक गाउँ जाने बाटोको चौतारीमा एक वृद्ध आराम गरिरहेका थिए। साँझको समय थियो। मन्द चलेको बतास अनि डुब्न लागेको रातो घामले त्यो वातावरण नै रोमाञ्चित थियो। त्यो वातावरण बयान गर्नै नसकिने थियो। त्यतिकैमा एक युवा नवआगन्तुक त्यो वृद्ध भए ठाउँमा आए। उनी घोडामा सवार थिए। घोडाबाट उत्रिएर उनी वृद्ध आराम गरिरहेको चौतारीमा पुगे। ती युवाले सोधे, हजुर यही गाउँको हुनुहुन्छ? ती वृद्धले आफू यही गाउँको भएको बताए। युवाले वृद्धलाई सोधे, सधैँका लागि म यो गाउँमा बस्न चाहन्छु, यो गाउँका मान्छे कस्ता छन् हजुरले मलाई बताइदिनु पर्यो। वृद्धले मन्द मुस्कानसहित ती युवालाई प्रति प्रश्न गरे, बाबु यी गाउँका मान्छे कस्ता छन् भन्दा पहिले हजुर कस्तो गाउँबाट आउनु भएको हो? ती गाउँका मान्छे कस्ता थिए? नवयुवा अलमलमा परे। उनले भने, म फलानु गाउँबाट आएको हो। त्यहाँका मान्छे अति छुत्र छन्, साह्रै खराब छन्, असहयोगी पनि छन्, झगडालु धेरै छन्, एक अर्काको प्रगति देख्नै सक्दैनन्। त्यसैले म सधैँका लागि त्यो गाउँ छाडेर यो गाउँ बस्न आउँदैछु। हजुरले भन्नु पर्यो यो गाउँका मान्छे कस्ता छन्। वृद्धले ती नवागन्तुकलाई भने, बाबु मेरो यत्रो वर्षको अनुभवमा यो गाउँका मान्छे त्यहाँ गाउँका भन्दा साह्रै खराब छन्। सायद तपाईँलाई अझ कष्ट होला यहाँ बस्न, यो जस्तो खराब गाउँ सायदै अन्त होला, त्यसैले तपाईँ अर्कै गाउँ जानुहोला। वृद्धले ती युवालाई अन्त्यको बाटो देखाइदिए। फेरि एकछिनपछि एक परिवार वृद्ध भए ठाउँमा आइपुगे। साना बच्चा साथमा देखेर वृद्धले आफै सोधे, कता जान लाग्नु भएको? ती नवागन्तुक बटुवाले वृद्धलाई भने, हामी फलानु गाउँबाट आएको, अब यतै बसौँ भनेर हजुरले बताउनु पर्यो यो गाउँका मान्छे कस्ता छन्। वृद्धले अघिको नवयुवालाई सोधेकै प्रति प्रश्न गरे, ती गाउँका मान्छे कस्ता थिए? उनीहरूले भने, हामीलाई त आफ्नो गाउँ छोड्नै मन थिएन, सबै मिलनसार, सहयोगी, सबैले सबैको प्रगति चाहने, नचाहँदा नचाहँदै पनि काम विशेषले हामी यहाँ आउनु पर्यो। त्यो वृद्धले आफ्नो जीवनको यत्रो अनुभवमा धेरै गाउँ घुमेको तर यो गाउँका जस्ता असल मान्छे अन्त कतै नदेखेको बताए र ती नवागन्तुकलाई आफूले छाडेर आएको गाउँका मान्छेभन्दा असल मान्छे भएको ठाउँमा आउनु भएकोमा स्वागत पनि गरे। तिनै वृद्ध थिए जसले एकैछिन अघि ती युवा नवागन्तुकलाई सबैभन्दा खराब गाउँ आफ्नो भएको बताए, अनि तिनै वृद्ध जसले सबैभन्दा असल मान्छे भएको गाउँ आफ्नो भएको बताउँदैछन्। हो, जब हामी अरूलाई दोष लगाउने, आफूभित्र नहेर्ने गर्छौँ नि, यस्तै परिस्थितिको सामना गर्न पुग्छौँ। वास्तवमा हामीलाई कसैले अशान्त बनाउँदैन, हामी आफै अशान्त छौँ। र फलानुले यो कारणले मलाई यस्तो भयो, यसले यस्तो गर्यो भन्छौँ। एउटा उखानै छ नि, डुब्यो भने पानीलाई दोष, लड्यो भने ढुङ्गालाई, मान्छेको स्वभाव नै यस्तो, आफू केही गर्न नसकी भाग्यलाई दोष।